रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। हामीहरू साप्ताहिक रूपमा राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। सूर्यादि नवग्रहहरू पनि पञ्चमाभूत तत्त्वबाट निर्माण भएको कारणले गर्दा ग्रहहरूको प्रत्यक्ष सम्बन्ध र प्रभाव मानवसँग रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च नीच मध्यम उदय अस्त मार्गी बक्री जे जस्तो अवस्थामा रहेका हुन्छन् हाम्रो जीवनमा ग्रहहरू पनि त्यस्तै फल दिन्छन्। अब राशिफल प्रस्तुत गर्ने पालो सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूको लागि आरोप र प्रत्यारोपका कारण तपाईँको साताको सुरुमा खर्च बढ्ने योग रहे पनि साताको मध्य र अन्त्यमा भने धन आर्जन गरिने पराक्रम बढ्ने सोचेका सम्पूर्ण कार्य पुरा हुने योग रहेको छ। मेष राशि साताको मध्यतिर अपमानको कारण तपाईँको मन खिन्न रहने योग रहे पनि साताको अन्य समयमा भने लाभ हुने धन आर्जन हुने पारिवारिक सन्तोष मिल्ने योग रहेको देखिन्छ। मिथुन राशि साताको सुरुदेखि मध्यसम्म तपाईँको राज्य लाभ तथा व्यापारिक लाभबाट सन्तोष मिल्ने योग रहेको छ। अन्त्यतिर भने खर्च बढ्ला। कर्कट राशि तपाईँको यो हप्ता अत्यन्त राम्रो छ। धार्मिक कार्यबाट मन प्रसन्न भई धनलाभ भूमि लाभ तथा सन्तान सुखको योग समेत रहेको छ। सिंह राशि साताको सुरुमा रोग व्याधिका कारण खर्च बढ्ने योग रहे पनि तपाईँको यो साताको अन्य समयमा भने भाग्योदय हुने कर्मबाट सन्तुष्टि मिल्ने देखिन्छ। कन्या राशि साताको मध्यतिर खर्च र त्रासको कारण मानसिक पीडा भए पनि तपाईँको साताको सुरु र अन्त्यमा भने मित्रभेट तथा मान सम्मान र व्यापारिक लाभबाट मन सन्तोष हुने देखिन्छ। तुला राशि साताको मध्यतिर मित्रको भेटबाट मन प्रसन्न रहे पनि तपाईँको सुरु र अन्त्यमा भने शत्रु बढ्ने खर्च बढ्ने रोगले सताउने योग रहेको छ। वृश्चिक राशि साताको मध्यतिर शत्रुबाट पीडा देखिए पनि सुरु र अन्त्यमा भने पुत्रबाट सन्तोष र विद्याबाट सन्तोष भई रमाइलो भ्रमणको योग समेत परेको छ। धनु राशि साताको बीचतिर विद्यालाभ तथा धनलाभबाट मनमा सन्तोष रहे पनि तपाईँको साताको सुरु र अन्त्यमा भने शत्रु बढ्ने बन्धु बान्धवबाट सहयोग हुने योग परेको छ। मकर राशि साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने दाजुभाइको सहयोग मिल्ने र सन्तान सुख मिल्ने भए पनि साताको बीचमा भने बन्धु बान्धवबाट असहयोग होला। कुम्भ राशि तपाईँको साताको सुरुदेखि मध्यसम्म धन आर्जन हुने पराक्रम बढ्ने दाजुभाइबाट सहयोग हुने तथा अन्त्यमा भने भूमि राज्य तथा आफन्तमा वियोगको योग परेको छ। र मीन राशि मान सम्मान बढ्ने तथा मिष्टान्न भोजनको प्राप्तिका कारण यो साता तपाईँमा प्रसन्नता आउला। परिश्रम गर्नको लागि
तपाईँमा रुचि बढ्ने देखिन्छ। तपाईँहरू हाम्रो राशिमा जे जस्तो भए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने अर्को हप्ता अवश्य भेट हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद, सार्थक र कल्याणमय बनोस् भन्ने कामना गर्दै राशिफल प्रस्तुता म ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।